नमस्ते। अस्ति हामी र्याङ्किङ अर्डरको केही पढेका थियौँ है। ल, गुड इभिनिङ एभ्रिबडी। नमस्ते, गुड इभिनिङ। ल, हामी र्याङ्किङको केही पढेका थियौँ है साथीहरू। आज हामी सिरिजको केही पढौँ है। ऱ्याङ्किङ अर्डरको सजिलो पार्ट वान पार्ट टूसम्मको प्रश्न हामीले दुई चारवटा अभ्यास गरेको थियो। पार्ट वान अथवा स्टेप वान स्टेप टू भनौँ अथवा टाइप वान टाइप टू भनौँ, हामीले दुई चारवटा गरेको थियो। त्यसमा अझै अप्ठ्यारो अप्ठ्यारो प्रश्नहरू दुई चारवटा बाँकी नै छ गर्न। त्यस्तो टाइप्सहरू परीक्षा अब अरू साथीहरूको 26 गते कति कति नजिक आइसकेकोले यो सिरिजको पनि केही बुझौँ न त। यसमा के हुन्छ भने, यसमा हुन्छ एउटा म्याथमेटिकल पजल भन्छ है। एउटा हुन्छ म्याथमेटिकल पजल, अर्को हुन्छ मिसिङ नम्बर पनि पढ्नुपर्छ है। यसमा म्याथमेटिकल पजल, मिसिङ नम्बर, त्यसपछि नम्बर सिरिज र अल्फाबेट सिरिज, यसमा दुई चारवटा टाइप्सको दुई तिन टाइप्सको कुराहरू हामीले पढ्नुपर्ने हुन्छ है। एउटा म्याथमेटिकल नम्बरहरूको पजल गेम जस्तो बनाइदिएको हुन्छ, त्यो पनि पढ्नुपर्छ, चित्रमा बक्समा दिएको हुन्छ। अर्को मिसिङ नम्बर मेट्रिक्स जस्तो दिएर, त्यो पनि सेरिजकै प्याटर्नमा हुन्छ है। मेट्रिक्स नम्बर पनि, मेट्रिक्स नम्बर हामीले पढ्नुभयो। त्यसपछि के हुन्छ, वर्ड सेरिज, शब्दहरूको सेरिज हुन्छ अल्फाबेट है। ए माघै 26 गते 27 गते कति गते स्टार्ट नगर्छ, कुन साथीहरूको इक्जाम छ त्यही भएर त वर्ड अल्फाबेट सेरिज हुन्छ र नम्बर सेरिज हुन्छ, त्यो हामी पढ्दै जान्छौँ अनि सम्झिन्छ है। सेरिजको लागि मुख्य है साथीहरू, मैले पटक पटक भन्नु, सेरिजको लागि मुख्य आउँदैन भने हामी बुझ्नु है। जोड घटाउ गुणन भाग स्क्वायर क्युब, यति कुरा हामीले बुझ्नुपर्छ है। जोड्ने घटाउने गुणन भाग र स्क्वायर नम्बर निकाल्न र क्युब नम्बर, स्क्वायर नम्बर कमसेकम 20 सेरिजमा याद गर्नुपर्छ है। स्क्वायर नम्बर कमसेकम सकेसम्म 20 याद गरेर यहाँ लगेर, क्युब नम्बर, क्युब नम्बर पनि 15 है। यक्स स्क्वायर यक्स क्युब, त्यसपछि यक्स स्क्वायर माइनस वान, यक्स स्क्वायर प्लस वान, यक्स क्यु प्लस वान, यक्स क्यु माइनस वान, अथवा यक्स स्क्वायर प्लस यक्सै है, यक्स क्यु प्लस यक्सै। यस्तो हुन्छ कि कुनै नम्बरलाई स्क्वायर गरेर एक घटाइक दिएको हुन्छ, कुनै नम्बरलाई स्क्वायर गरेर एक जोड दिएको हुन्छ, कुनै यक्स क्युमा यक्सै कति बेला एड गरिदिएको हुन्छ, यक्स क्युबाट यक्स स्क्वायरै घटाइदिएको हुन्छ। यो के हुन्छ, एउटा फर्म हुन्छ है। यस्तो सिक्वेन्समा अथवा सेरिजमा गएको हुन्छ है। यस्तो सेरिजको लागि हामीले यो पनि पढौँ है। नेचुरल नम्बर, नेचुरल नम्बर पनि याद गर्नु पर्यो है साथीहरू। नेचुरल नम्बर किनभने कहिलेकाहीँ के हुन्छ, जोड्ने घटाउने क्रम प्राइम नम्बरमा हुन्छ, त्यति बेला हामीलाई यो कुरा थाहा हुँदैन भने हामी कन्फ्युजमा पर्छौँ है। नेचुरल नम्बर त्यो त पढेकै कुरा हो। नेचुरल नम्बर भनेको यङले सङ्केत गरिदिने 1, 2, 3, 4, 5, 6, 9 अनन्तसम्म हुन्छ है। कतिसम्म हुन्छ थाहा भएन, तर 9 लिएर नेचुरल नम्बर अझै थपिन्छ है। त्यसपछि के हुन्छ, एउटा नेचुरल नम्बर हो, त्यसपछि होल नम्बर हुन्छ, होल नम्बर, होल नम्बर पनि कतिसम्म हो इन्फिनिटिभसम्म जान्छ है। यसको के हुन्छ, डब्लुले सङ्केत गरिन्छ होल नम्बर, होल नम्बरमा 0 थपिदिने, बाँकी सबै नेचुरल नम्बरको 1, 2, 3, 4, 5 0 थपिदिने, बाँकी सबै के हुन्छ त नेचुरल नम्बरको है। होल नम्बरमा एउटा मात्र शून्य थपिन्छ है, होल नम्बरमा एउटा मात्र शून्य थपिन्छ। यति त बुझ्नुपर्छ साथीहरू।
यो किन लेख्दै छु भने यो हामीलाई काम लाग्छ है, नेचुरल नम्बर कुन हो, होल नम्बर कुन हो, यति ठिक छ साथीहरू। नेचुरल नम्बरमा जिरो हुँदैन है, एक दुई तिन चार पाँच छ सात आठ नौ अनि अनन्तसम्म हुन्छ, तर जिरो बाहेकको सङ्ख्या हुन्छ है, जिरो हुँदैन नेचुरल नम्बरमा। र के हुन्छ भने होल नम्बरमा के हुन्छ, जिरोबाट स्टार्टिङ हुन्छ, यति ठिक छ साथीहरू। ठिक छ भने म मेट्छु है अब, ठिक छ भने म्यासेज गरिदिनु, यति टिप्नु भएको छ भने म्यासेज गरिदिनु है साथीहरू। यदि टिपिसक्नु भएको छ भने, लेख्नु भएको छ भने भन्नु है। ल अब यो सिरिज हो है, यसको जस्तै हामी 10 क्लासमा पढेकै होला यो कुराहरू, नेचुरल नम्बर, होल नम्बर, यो सबैको सूत्र पनि हामीले टिप्नुपर्छ है। पहिला बुझौँ न, त्यसपछि अड नम्बर, इभेन नम्बर पहिला लेखौँ है, इभिइएन, इभेन नम्बर। ल नेचुरल नम्बर भनेको प्राकृतिक सङ्ख्या, होल नम्बर भनेको पूर्ण सङ्ख्या, यो इभेन नम्बर भनेको जोड सङ्ख्या है, जोड सङ्ख्या। त्यहाँ नेपालीमा सोध्छ है प्रश्न, ल जोड सङ्ख्या, त जोड सङ्ख्या के हुन्छ त, जोड सङ्ख्या कुन कुन हो त, टु फोर सिक्स एट टेन टुवेल्भ फोर्टिन है। जोड सङ्ख्या भनेको कस्तो सङ्ख्या हो त, जुन सङ्ख्यालाई हामी, जुन सङ्ख्यालाई बराबर रूपमा, जुन सङ्ख्यालाई बराबर रूपमा दुई भाग लाउन सक्ने, जस्तै चार, चारको के हुन्छ त, दुई अनि दुई, जम्मा चारवटालाई के गर्यो हामी, बराबर दुई भाग लाउन सक्यौँ। त जुन सङ्ख्यालाई हामी दुई भागमा, बराबर खण्डमा बाँड्न सक्छौँ भन्ने, त्यो सङ्ख्या कुन हुन्छ त, इभेन नम्बर हुन्छ है, जोड सङ्ख्या हुन्छ, जोड सङ्ख्या जसलाई हामी भन्छौँ, जुन सङ्ख्यालाई हामी बराबर दुई भाग लाउन सक्छौँ। जस्तै यहाँ दस छ, दसको पाँच पाँच, दुई भाग लागेको लागेन, बराबर रूपमा आधी नभएर सिङ्गै रूपमा दुई भाग लागेको लागेन। मानौ दुईवटा चक्लेट हामी दुईवटा बच्चालाई दिन सक्छौँ एउटा एउटा, तर तिनवटा चक्लेट दुईवटा दुईवटा बच्चालाई एउटा एउटा दिन सक्छौँ त, सक्दैनौँ। तर इभेन नम्बर भनेको जोड सङ्ख्या है, यसलाई सम्झिन कसरी सजिलो हुन्छ भने, एक छोडेर दुई, तिन छोडेर चार, चार छोडेर चार पछि पाँच छ, पाँच छोडिदिने छ लेख्ने, छ पछि सात छोडिदिने आठ लेख्ने है, यसरी लेख्दाखेरि त्यसरी पनि हामी सम्झिन सक्छौँ है, यो त हामी बुझेकै होला है। त्यसपछि हुन्छ अर्को अड नम्बर, अड नम्बर है, अड नम्बर भनेको बिजोडा, बिजोड सङ्ख्या, अड नम्बर भनेको बिजोड सङ्ख्या है, जोडा नभएको, त्यो जोडी नभएको हामी पढेको पढेको चाहिँ दुई के हो, जोडी हो, चार के हो, जोडीमा हुन्छ, त योमा के हुन्छ त, वान थ्री फाइभ सेभेन नाइन इलेभेन थर्टिन फिफ्टिन, यसरी नै जान्छ है, यसलाई के भन्छ त, अड सङ्ख्या है। अड नम्बर भनेको के हो, बिजोड सङ्ख्या भनेको हो त, जुन सङ्ख्याको बराबर दुई भाग लाउन सकिँदैन, बराबर दुई भाग लाउन सकिँदैन, अथवा दुईले भाग गर्दा निशेष भाग नआउने सङ्ख्या, सबै के हो त, अड नम्बर हो, इभेन सङ्ख्या है। अब एउटा हामीले पढ्नु पर्ने हुन्छ प्राइम नम्बर, प्राइम नम्बर है, यो प्राइम नम्बर र यो अड नम्बर हेर्नमा उस्ता उस्तै लाग्छ तर होइन है, रुट सङ्ख्या भन्छ यसलाई है, रुट सङ्ख्या। अब प्राइम नम्बर कुन सङ्ख्या हो त, कस्तो सङ्ख्यालाई प्राइम नम्बर हामी बुझ्छौँ त, कहिले काहीँ के हुन्छ प्राइम नम्बरमा प्रश्नहरूको ग्यापिङ दिएको हुन्छ है, कहिले काहीँ के हुन्छ प्राइम नम्बरमा प्रश्नहरू हुन्छ है, त्यसैले प्राइम नम्बर बुझिराख्नु पर्यो है साथीहरू। ल प्राइम नम्बरमा के हुन्छ, कस्तो सङ्ख्या प्राइम नम्बर हो त, प्राइम नम्बर टु थ्री फाइभ सेभेन इलेभेन थर्टिन सेभेन्टिन नाइन्टिन ट्वेन्टी थ्री के साउन्ड सुनिरहेको छैन। ल हेर्नु है, प्राइम नम्बर भनेको के हो, रुट सङ्ख्या है, प्राइम नम्बरलाई के भन्छ, रुट सङ्ख्या। रुट सङ्ख्यामा मैले के लेखेँ त, कुन कुन सङ्ख्या, कुन कुन नम्बर आयो हाम्रो, टू थ्री फाइभ सेभेन इलेभेन, यहाँ के छ अड नम्बरमा
नाइन पनी छ तर यहाँ प्राइम नंबर में के भो त नाइन भएन है प्रेम प्राइम नंबर में के भो त नाइन आएन यसको अर्थ के बुझ्नु पर्यो त कतिपय साथीले के भन्छ त अड नंबर नै प्राइम नंबर हो होइन है प्राइम नंबर कुन नंबर हुन्छ त जुन नंबर में एक वन र आफू जति हुन्छ नि संख्या आफू भनेको पाँच छ भने पाँचै पन्ध्र छ भने पन्ध्रै ट्वेन्टी छ भने ट्वेन्टी नै आफू जति छ नि त्यतिले मात्र भाग लाग्छ है निशेष भाग एक र आफू बाहेक अरूले निशेष भाग लाग्दैन है प्राइम नम्बरमा एक र आफू बाहेक अन्य सङ्ख्याले निशेष भाग जाँदैन है त्यसमा एक र आफू बाहेक निशेष भाग नआउने सङ्ख्या कुन सङ्ख्या हो त प्राइम नम्बर है ल बुझ्नु साथीहरू एक र आफू आफू भनेको जुन सङ्ख्या हो त्यही सङ्ख्या मानौ पाँच कसरी प्राइम नम्बर भयो त पाँचको फ्याक्टर एकले मात्र भाग जान्छ पाँचमा निशेष है अर्को पाँचले मात्र पाँचमा भाग जान्छ निशेष अरू योभन्दा त्यसको अरू भाग जाने सङ्ख्या कुनै हुँदैन कुनै सङ्ख्यालाई हामी भाग गर्छौँ भने त्यहाँ भाग लाग्दैन है जस्तै थर्टी नौमा नौ होइन प्राइम सङ्ख्या हेर नौमा एकले पनि नौमा भाग जान्छ तिनले पनि नौमा भाग जान्छ र नौले पनि नौमा भाग लाग्छ जान्छ त्यसैले जति बेला एक र आफू बाहेक अरू अङ्कले भाग लाग्छ भने अरू अङ्कले भाग त्यसमा भाग हुन्छ भने निशेष भाग गइहाल्छ भने त्यो सङ्ख्या प्राइम नम्बर हुँदैन है अर्को हामीले पढ्नुपर्छ कम्पोजिट नम्बर अब यति पढेपछि हामी कम्पोजिट नम्बर है कम्पोजिट नम्बर कम्पोजिट नम्बरलाई संयुक्त सङ्ख्या भन्छ है संयुक्त सङ्ख्या भन्छ है यसमा के हुन्छ त जुन सङ्ख्यालाई टू त यहाँ आइसक्यो प्राइम नम्बरमा टू आइसक्यो भने कम्पोजिटमा टू हुँदैन है यसमा के हुन्छ फोर्थ हुन्छ सिक्स हुन्छ एट हुन्छ त्यसपछि नाइन हुन्छ टेन हुन्छ टुवेल्भ हुन्छ फोर्टिन फिफ्टिन सिक्सटिन यस्तो बढ्दै जान्छ है फोरलाई के हुन्छ त टूले पनि जान्छ भाग एकले पनि जान्छ र फोरले पनि जान्छ जसको दुईभन्दा बढी सङ्ख्याले दुईवटा भन्दा बढी सङ्ख्याले एक र आफू बाहेक अन्य सङ्ख्याले पनि निशेष भाग जान्छ भने ती सङ्ख्यालाई नै के भनिन्छ त कम्पोजिट नम्बर संयुक्त सङ्ख्या भनिन्छ अब यतिसम्म क्लियर हो साथीहरू यतिसम्म ठिक छ टिप्नु भएको छ लेख्नु भएको छ यतिसम्म ल है अर्को के हुन्छ त हामीलाई सेरिजमा काम लाग्छ है लेखिराख्नु अर्को मैले के भने स्क्वायर भनिसकेँ है स्क्वायर नम्बर पनि चाहिन्छ हामीले स्क्वायर नम्बर स्क्वायर नम्बर पनि बुझ्नुपर्ने हुन्छ स्क्वायर नम्बर भनेको कुन नम्बर हो त फोर फोर हो स्क्वायर नम्बर त्यसपछि नाइन त्यसपछि सिक्सटिन त्यसपछि ट्वेन्टी फाइभ त्यसपछि थर्टी सिक्स त्यसपछि फोर्टी नाइन यसरी बढ्दै जान्छ है यसरी बढ्दै गएर स्क्वायर नम्बर हामीले लेखिराख्नु पऱ्यो है साथीहरू स्क्वायर नम्बर हो यो स्क्वायर नम्बर भनेको टूको स्क्वायर फोर थ्रीको स्क्वायर नाइन फोरको स्क्वायर सिक्सटिन फाइभको स्क्वायर ट्वेन्टी फाइभ त्यस्तै क्युब नम्बर क्युब नम्बर पनि हामीले पढ्नुपर्ने हुन्छ है क्युब नम्बर पनि हामी जानिराख्नु पर्यो क्युब नम्बर भनेको क्युब नम्बर अब के कुन हुन्छ त मानव एट हुन्छ टूको क्युब एटको थ्रीको क्युब ट्वेन्टी सेभेन फोरको क्युब सिक्सटी फोर है फाइभको एक सय पच्चिस यसरी नै क्युब नम्बर पनि हामीले याद गरिराख्नु पर्यो है यसरी नै के गर्नुपर्छ साथीहरू क्युब नम्बर ल ठिक छ यति यति टिप्नु भयो साथीहरू अब प्रश्न हामी
एक दुईवटा प्रश्नतिर जानुपर्छ है। अब हामी प्रश्न एउटा कुरा छुट्यो। अब यो लेखिहाल्नु साथीहरू, नेचुरल नम्बर हो के हुन्छ के भन्दैछ हामीलाई, एकदेखि पैँतालिससम्मको संख्यालाई जोड्दा, एकदेखि पैँतालिससम्मको संख्यालाई जोड्दा अथवा एकदेखि पचाससम्मको संख्याको जोड कति हुन्छ त एकैचोटि, एकदेखि सुरु भएर पचाससम्मको संख्या कुन संख्या हुन्छ त नेचुरल नम्बर हुन्छ त। यसको सूत्र के हुन्छ, यसको निकाल्ने सूत्र यन यन प्लस वन बाई टू, यो याद गरिहाल्नु है। नेचुरल नम्बरको है के हुन्छ, नेचुरल नम्बरको प्राकृतिक संख्याको प्राकृतिक संख्या निकाल्ने सूत्र के हुन्छ, यन यन प्लस वन है। त्यसपछि इभेन इभेन नम्बरको, इभेन नम्बर भनेको जहाँ टू फोर सिक्स एट यस्तो क्रम दिएको हुन्छ है, टू फोर सिक्स एट यस्तो संख्याको निकाल्ने के हुन्छ त टू फोर सिक्स एट, इभेन नम्बरको के हुन्छ यन यन प्लस वन मात्र हुन्छ है। त्यसपछि यो दुई तिनवटा सूत्र लेखौँ त, अर्को अड नम्बर, अड नम्बर निकाल्ने सूत्र कुन हुन्छ, अड नम्बर है अड नम्बर लेख्नु त, अड नम्बर हुन्छ यन स्क्वायर। अड नम्बर भनेको के हो त, एक तिन पाँच सात है, नमी बिजोगा संख्या। अर्को स्क्वायर नम्बर, स्क्वायर नम्बरको है यन यन प्लस वन टू यन प्लस वन का मुनि सिक्स हुन्छ है, स्क्वायरको है। लेखिराख्नु है साथीहरू सूत्र, लेख्नु भएको छ। अब क्युब नम्बर, क्युब नम्बर कुन के हुन्छ त, यन यन प्लस वन का मुनि टूको होल स्क्वायर हुन्छ है, यो क्युबको हुन्छ है। ल यो टिप्नु त, यो क्युब नम्बर निकाल्ने सूत्र है। टिप्नुको साथ यहाँ थिए, हामीलाई नेचुरल नम्बरको सम दिइहाल्छ। नेचुरल नम्बरको सम भनेपछि एक दुई तिन चार यस्तै दिएर पचासवटा संख्याको जोड कति हुन्छ त ठ्याक्क हामी यो सूत्र प्रयोग गर्ने है। इभेन नम्बरमा दिन्छ कस्तो, टू फोर सिक्स एट यस्तो दिएर निकाल्न भन्छ, बिसवटा इभेन संख्याको। अनि यस्तो यो अड नम्बर, त्यसपछि स्क्वायर नम्बर र यो क्युब नम्बर, यति हामी सम्झिराख्नु पर्यो है। सिरिज पढ्दाखेरि यो दुई चारवटा कुरा, यो सूत्रहरू हामीले यसो माइन्डमा राखिराख्नु पर्छ है, कति बेला काम लाग्छ थाहै हुँदैन।
ल त्यसपछि हुन्छ शरीरमा एउटा टाइप हुन्छ है एसेंडिंग अर्डर भन्छ सिरिज के हुन्छ त एसेंडिंग र डिसेंडिङ दुईटा अर्डरमा हुन्छ है एसेंडिंग अर्डर र डिसेंडिंग अर्डर के हुन्छ एसेंडिंग अर्डर र डिसेंडिंग अर्डर एसेंडिंग अर्डर र डिसेंडिंग अर्डर एसेंडिंगमा के हुन्छ त एउटा हुन्छ एड एउटा हुन्छ एडिंग एडिंग भनेको के हो त जोड है एसेंडिंग अर्डरमा के हुन्छ त एसेंडिंग अर्डर भनेको बढ्दो क्रम एसेंडिंग अर्डर भनेको बढ्दो क्रम एउटा हुन्छ मल्टिपल मल्टिपल भनेको गुणा के हुन्छ कुनै संख्या एकबाट सुरु हुन्छ दुईबाट सुरु हुन्छ अथवा तीनबाट जति नम्बरबाट सुरु भए पनि यदि बढ्दो क्रममा छ त पहिलो संख्यादेखि दोस्रो संख्याको अन्तर बढिरहेका छन् भने पहिलो संख्यादेखि दोस्रो संख्या बढ्दो क्रममा छ भने त्यस्तोलाई के भन्छ त एसेंडिङ अर्डरको सिरिज भन्छ त्यो बढ्ने क्रम त्यो बढ्ने के हुन्छ दुईवटा तरिकाले या जोडले अथवा अर्को घटाउले या जोडले बढ्छ अथवा घट गुणनले बढ्ने हो संख्या एक एउटा संख्यादेखि अर्को संख्या बढ्छ या त जोड विधिबाट बढेको हुन्छ अथवा मल्टिपलबाट बढेको हुन्छ है जोडबाट अथवा मल्टिपलबाट भनेपछि गुणन विधिबाट त्यसपछि के हुन्छ यसमा अर्को हुन्छ डिसेन्डिङ डिसेन्डिङमा के हुन्छ त या त घटेर घटेको हुन्छ संख्या अथवा भाग भएर संख्या के हुन्छ त घटेको हुन्छ है संख्या एउटा संख्यादेखि अर्को संख्या कम हुँदै गइरहेका छन् ठुलो संख्यादेखि सुरु हुने सानो संख्यामा गएर अप्सनमा इन्ड हुने भएपछि त्यो हुन्छ डिसेन्डिङ डिसेंडिंग अर्डर भन्छ है डिसेंडिंग अर्डर के हुन्छ त सिरिजमा या त घट माइनसबाट हुन्छ या अर्को कुन विधि हुन्छ त भाग विधिबाट हुन्छ है अर्को हुन्छ स्क्वायर नम्बर स्क्वायर नम्बरको अर्डर हुन्छ है स्क्वायर नम्बरको अर्डर हुन्छ स्क्वायर नम्बरको अर्डर हुन्छ अर्को हुन्छ क्युब नम्बरको अर्डर क्युब क्युब नम्बरको अर्डरमा हुन्छ है एउटा स्क्वायर नम्बरको एउटा क्युब नम्बरको अर्डरमा हुन्छ है सिरिज कुनै सिरिज स्क्वायर नम्बरको अर्डरमा गइहाल्छ कुनै क्युब नम्बरमा हुन्छ है त्यसपछि हुन्छ मिक्स मिक्स सिरिज मिक्स सिरिज है मिक्समा के हुन्छ मिक्समा कस्तो हुन्छ है मिक्स यो अब स्क्वायर यो त बढ्ने घट्ने क्रम हामी धेरै गर्छौँ एउटा हुन्छ मिक्स है एउटा हुन्छ मिक्स मिक्स कस्तो हुन्छ हेरिहाल्नु है साथीहरू मिक्स कस्तो हुन्छ भनेदेखि यस्तो देख्दै हेर्नु भएको छ साथीहरू देखिराख्नु भएको छ ल यस्तो क्रममा हुन्छ है मिक्स यस्तो सिरिज हुन्छ अब पाँचबाट तिन तिनबाट दस दसबाट छ छबाट पन्ध्र एकैछिन मिक्स छ एउटा पद पहिलो पददेखि तेस्रो पदको सम्बन्ध छ पाँच दुनी दस दस पाँच तिया फाइभ थ्री जा फिफ्टिन फाइभ फोर जा ट्वेन्टी फोर अर्को के छ थ्री टू जा सिक्स थ्री थ्री जा नाइन अब यहाँ कति हुन्छ त टुवेल्भ हुन्छ नि त तिन तिनले बढिरहेछ जोड्दा पनि गुणन गर्दा पनि तिन तिनले बढिरहेछ भने अब खाली ठाउँमा कति हुन्छ टुवेल्भ हुन्छ यसलाई भन्छ मिक्स है यस्तो प्याटर्नमा यदि छ भने यसलाई भन्छ मिक्स विधि है मिक्स मेथड ल यति टिप्नु भएछ साथीहरू अब म अगाडि लेख्छु है यतिसम्म टिप्नु भएछ साथीहरू मिक्समा यस्तै हुन्छ है अब को हुन्छ फिबोनासी है त्यसपछि हुन्छ अल्टरनेटिभ एउटा हुन्छ अल्टरनेटिभ है अल्टर
नेटिव सेड अल्टरनेटिव में के हुन्छ त उल्टो है उल्टो मानौ उल्टो दिन्छ है अल्टरनेटिव में उल्टो सेड दिन्छ है अल्टरनेटिव में के हुन्छ त उल्टो हुन्छ है ल अब बुझ्नु भयो नि साथी अब यो टाइप चाहिँ हो कि तपाईहरुले सजिलै सोच्छ एउटा हुन्छ अल्टरनेटिव अर्को हुन्छ फिबोनेसी त्यो अब छोड्नु है अब हामी एक्सरसाइज मा जाउ है धेरै के इसमें कुन हुन्छ त अप्सन दिन्छु है म 26 28 30 र 34 यो चारवटा अप्सन छ है यो चारवटा अप्सन छ है अप्सन चारवटा छ यहाँ म अप्सन लेख दिन्छु है ए बी सी र डी ल भन्नु त यसमा कुन हुन्छ साथीहरु ट्वेन्टी सिक्स आइसक्यो है साथीहरू ट्वेन्टी सिक्स थर्टी आइरहेछ ट्वेन्टी सिक्स थर्टी दुइटै आइरहेछ है ल सी पनि आउन थाले है साथीहरू सिए बढी छ है सिए बढी आइरहेछ है सीए बढी आइरहेछ है ल बी पनि आयो है सी अमृता यादवजीले पनि सी नै पठाउनु भएको छ है सीमा बढी साथीहरूको सहमत भयो है साथी सीमा बढी साथीहरूको सहमति आयो है ल अब के भएको छ भने हामी हेरौँ है अब एकचोटि हेरौँ त हामी यो कति हो 5, 6, 9, 14 र 21 यो के भएको छ त मैले के भने थिएँ एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर एसेन्डिङ भनेको बढ्दो क्रममा बढ्ने हो डिसेन्डिङ भनेको घट्ने हो एसेन्डिङमा बढ्ने क्रममा के हुन्छ त दुईवटा तरिकाले बढ्छ या त प्लस भएर अथवा अर्को तरिका कुन हो त मल्टिप्लाई भएर बढ्ने काम कतिले हुन्छ त या त प्लसले एसेन्डिङ हुन्छ या अर्को मल्टिप्लाईले मैले सुरुमै लेखाइदिएछु है या त प्लस प्लसको विधिबाट बढ्छ नभए मल्टिप्लाईको विधिबाट गुणन विधिबाट बढ्छ त गुणन विधिबाट के हुन्छ धेरै मात्रा ग्याप हुन्छ है एउटा सङ्ख्याको अर्को सङ्ख्याको धेरै ग्याप हुन्छ यहाँ 5 र 6, 6 पछि 9, 9 पछि 14 नजिकै नजिकको ग्याप छ है यो दुईटैको फरक के छ त धेरै छैन त्यसैले यो पक्कै जोडे विधिबाट बढेको होला है हामीले विचार गर्नुपर्ने हुन्छ यहाँ हामी यहीँ विचार गर्न सकेनौँ भने हाम्रो टाइम के हुन्छ 10 सेकेन्ड 20 सेकेन्ड बढी लाग्न सक्ने हुन्छ यहाँ थोरै थोरैले बढिरहेछ नि त थोरै थोरैले बढ्नु भनेको विधिबाट हो अब हामी हेर्नु है कति हुन्छ अब हामी हेर्नु कति हुन्छ 5 बाट कति बढेका छन् त +1 भएको छ त्यसपछि +3 भएको छ ल है 5 बाट कतिले बढेछ 5 बाट 6 हुनलाई कति प्लस हुनु पर्यो 1 6 बाट 9 बन्नको लागि +3 अब 9 + 5 + अब +7 यसको के बुझ्नु पर्यो त यो सबै के हो त 1, 3, 5, 7 हामी कुन सङ्ख्यामा पढेका थियौँ त
यो हामी बिजोड संख्यामा पढिसकेका थियौँ। मैले अगाडि अड नम्बर बिजोड संख्या किन पढाएको हो, यही मेथड बुझ्नका लागि कि हाम्रो ग्याप जुन हुन्छ नि त्यो केमा छ त, प्राइम नम्बरमा छ कि अड नम्बरमा छ कि इभेन नम्बरमा छ कि, बढी सोधिने हुन्छ है, प्राइम नम्बर इभेन नम्बर अड नम्बर, त यो केमा छ हाम्रो फरक, केमा छ त, अड नम्बरमा छ, बिजोडा संख्यामा छ। त्यसो भए अब 21 पछिको प्लस कति हुन्छ त, 9 हुन्छ। 21 मा यदि हामी 9 प्लस गर्छौँ भने कति हुन्छ त, 30 हुन्छ। हाम्रो यहाँ अप्सन 30 कहाँ छ त, सीमा छ, त्यसैले यसको एन्सर कुन हुन्छ त, सी हुन्छ है। यसको एक्ज्याक्ट एन्सर कुन हुन्छ त, सी हुन्छ। लु बुझ्नुभयो साथीहरू? त्यही भएर मैले सुरुमा नै नम्बरको अलिक एक एक लाइन भए पनि नम्बरको जानकारी गराइदिएछु है, तपाईँहरूलाई नम्बर सिस्टमको बारेमा जानकारी गराइदिएछु है। लु सक्नुभयो, बुझ्नु भएको छ यति? ल बुझिन भन्नुभयो है। ल म यो अप्सन त लेख्नु भएको छ, म मेक छु है, म माथिको पनि मेक छु। ल कति छ यो, 5 छ, 5 छ, 5 पछाडि 6 छ, अनि 9 छ, 9 छ, 14 छ, 21 छ, या 30 कसरी आउँछ भनेर ल हेर्नु है साथी। अब यो के कुन हाम्रो प्याटर्न छ त, बढ्दो क्रममा छ नि त, 5 6 9, यो बढिरहेछ। बढ्नुको अर्थ के हो त, एसेन्डिङ हो, इन्क्रिजिङ हुनु हो। त बढाइ पनि के हुन्छ त, दुई तरिकाले हुन्छ बढ्ने संख्या, एउटा या त प्लस भएर बढ्छ अथवा मल्टिप्लाई भएर बढ्छ, या त प्लस भएर बढ्छ अथवा मल्टिप्लाई भएर बढ्छ। त के हुन्छ, प्लसमा बढ्नु र मल्टिप्लाईमा बढ्दाखेरि गुणनमा के हुन्छ, धेरै संख्या फरक हुन्छ है। मानौ 5 को गुणन चाहिँ 5 गुना 10, 5 या 15, 5 चौक 20, 25 25 हुन्थ्यो, ग्याप बढी हुन्छ, तर यहाँ त एकैको फरक छ नि। त्यसपछि 3 को ग्याप छ, के भन्छ, 5 बाट 1 6 बन्नलाई कति प्लस गर्नु पर्यो, 1 प्लस, 6 बाट 9 हुनलाई प्लस 3, 9 बाट 14 हुनलाई प्लस 5 हुनु पर्यो, 9 मा 5 जोड्दा कति हुन्छ त, 14 हुन्छ, त्यसपछि 21 हुनको लागि प्लस 7 हुनुपर्छ। त्यसो भए अब यहाँ 1 3 5 7 यो सबै के हो, अड नम्बर हो। अब कति हुन्छ 7 पछाडिको अड नम्बर, 9, 21 मा 9 जोड्दाखेरि कति हुन्छ त, 30 हुन्छ। 30 हाम्रो कुन अप्सनमा छ त्यो त्यसरी हेरेर हामी लाउनु है। अब त बुझ्नुभयो साथी? ल अर्को बनाउनु त, अर्को प्रश्न 30 20 12 छ, के हुन्छ, अप्सन म हेर्छु है, लेख्छु है, 2 4 6 8, ए बी सी डी। लु म्यासेज गर्नु है साथीहरू। डी उर्मिला यादवजीले बी लाउनु भएको छ है, प्रतीक्षा महराजीले बी, जानकीजीले पनि बी नै भन्नुभएको छ। ल बीमै आइरहेछ सबै साथीहरूको त। अहिलेसम्म बी नै आइरहेछ है, यस यस भनिरहेछ बी। ल म विभा यादवजीको पनि बी छ है। ल बुझ्नुहुन्छ नि साथीहरू, बुझ्नु भएको छ भने भयो है। रामकुमारजीको पनि बी ए आयो है, ल बल्ल बल्ल ए आयो है एउटा। ल अब म बनाउँछु है, सबै साथीहरूले लगभग कमेन्ट गरिसक्नु भएको छ। करुणा थापाको 2 2 भनेको एमा छ है, 2। चाँदनीजीको पनि ए छ है। ल अब म बनाउँछु अलिकति हो, बी बढी साथीहरूको आइरहेछ है। अब के छ म बनाउँछु है, विनिताजीको पनि बी नै आइरहेछ है। ल है साथीहरू,
अब मैले के भने थिए तपाईहरुलाई, हामीले फर्स्ट टाइममा क्वेशन आउने बित्तिकै हामी हेरिहाल्ने बढ्दो क्रममा छ कि घट्दो क्रममा छ। बढाई दुई तीन तरिकाले हुन्छ, स्क्वायरबाट पनि धेरै फरक हुन सक्छ। यो 20 देखि 10 के छ त घट्दो क्रममा, 20 देखि 10, 10 देखि 12, 20 देखि 30 देखि है भन्छु 20 ल, 30 देखि 20, 20 देखि 12 मा छ, 12 देखि 6 मा छ, यो के छ त घट्दो क्रममा छ। त 20 देखि 30 देखि 20 हुनका लागि या त भाग विधिबाट घट्नु पर्यो अथवा घटाउ विधिबाट घट्नु पर्यो। त्यो अब 30 लाई हामी 2 ले भाग जादा पनि 20 हुँदैन, यसको अर्थ के छ त सजिलै छ घटा, यसको घटा घटा पहला है। त के हुन्छ 20 देखि 30 देखि 20 हुनका लागि कति घटा छ त -10 छ। अब 20 बाट 12 मा पुगाइदिए छ एकचोटि, त कसरी घटाएको छ त -20 बाट -8 घटाएको कति हुन्छ 12, 12 बाट कति छ त 6 बनाइदिएका छन्, त्यसो भए कति छ -6। यो घट्ने क्रम है, पहिला 10 लियो त्यसपछि 8 घटायो त्यसपछि 6 घटायो, यसको अर्थ के बुझ्नु पर्छ त घटाउ त सबै घटाउने हो, सबै घट्ने क्रममै छ, तर 10 के हो त इभेन नम्बर हो, 10 पछि 9 आएन किनभने 9 अड नम्बर थियो, कुन नम्बरले छ त फेरि इभेन नम्बर 8 छ। अब इभेन नम्बर 6, 6 पछाडिको इभेन नम्बर के हुन्छ त 4 हुन्छ, 6 पछाडिको इभेन नम्बर 4 किनभने एउटै सिक्वेन्समा जानुपर्छ। त अब 6 बाट 4 घटाउने कति हुन्छ, यहाँ -4 हुन्छ, त यहाँ संख्या कति छ 6, 6 बाट यदि हामी -4 गर्छ भने कति हुन्छ हाम्रो 2 हुन्छ, त 2 कहाँ छ त अप्सन ए मा छ है। धेरै भन्दा धेरै साथीको यसमा बी आ थियो है कमेन्ट, ल बुझ्नु भयो यो घट्ने क्रम के छ त इभेन नम्बरमा छ, 10 4 एउटा सिक्वेन्स गएको छ नि, 10 पछि 8, 8 पछि 6, 6 पछि अब कति घटाउनु पर्ने हो त 4 घटाउनु पर्यो, अझै भएको भए कति घटिन्थ्यो त 2 हुन्थ्यो है। लु बुझ्नुभयो साथी, म अर्को प्रश्न लेख्छु है, बुझ्नु भएको छैन भने म्यासेज गर्नु, म फेरि एकचोटि बुझाउँछु है। ल एकजना लिङ्क सेयर गरिदिनु त, ल लिङ्क सेयर गरिदिनु, ल अब फेरि मैले प्रश्न अघि नबुझेका साथीहरूले म्याच कमेन्ट म्यासेज गर्नु है, के समस्या भयो भनेर। ल साथीहरू अब अर्को प्रश्न आइसक्यो है, हामी माझ फेरि अर्को प्रश्न आइसक्यो है साथीहरू, ल यो प्रश्न के हुन्छ कसरी हुन्छ लु बनाएर भन्नु है साथीहरू। यसको छ 1, 3, 6, 11, 18, 25, 29, 32 र 35 अप्सनमा छ है, अप्सनमा 25, 29, 32 र 35 छ है, 1, 3, 6, 11, 18 है। अब यो पछिको खाली ठाउँमा कुन सङ्ख्या हुन्छ है अप्सनबाट छान्नु है साथीहरू, ल 29B है, 29 आइसक्यो है साथीहरूको, बी आयो है बी, बी बी नै आइरहेछ है, विजेताजीले पनि बी नै कमेन्ट गर्नुभएको छ।
ल सबै साथीहरुको बी नै आइरहेछ है, ए पनि आयो है, ए आइरहेछ है, अब 25 पनि आइरहेछ, बी पनि आयो, ए पनि आयो। लु ल है साथीहरु, म अब यो गर्छु है। ल यो के हो त, बढ्दो क्रममा छ, धेरैको ग्याप पनि छैन, एउटा अङ्कदेखि अर्को अङ्कको, एउटा सङ्ख्यादेखि अर्को सङ्ख्याको धेरै फरक पनि छैन, त्यसै भए बुझिहाल्नु पर्छ हामी जोड हो भनेर। अब जोडमा मानौ एकदेखि तिन हुनका लागि कति जोड्नु पर्यो त, प्लस टू हुनु गर्नु पर्यो, तिनदेखि छ हुनका लागि कति जोड्नु पर्यो त, प्लस तिन गर्नु पर्यो, छदेखि एघार हुनका लागि कति जोड्नु पर्यो त, प्लस फाइभ गर्नु पर्यो, एघारदेखि अठार हुनको लागि कति जोड्नु पर्छ त, सेभेन। त्यसो भए अब कति जोड्दा यहाँ एन्सर आउँछ त हाम्रो, हामीले बुझ्नु पर्ने हुन्छ अब है, कति जोड्यो त हामी एकदेखि तिन बनायो, कति जोडेर कुन सिक्वेन्समा छ हाम्रो, जोडकोमा छ, जोड्दाखेरि एकबाट तिन हुन कति जोड्नु पर्यो त, दुई, कति जोड्नु पर्यो, दुई। लु भन्नु त साथीहरू, दुई के हो त, दुई के हो त, दुई इभेन नम्बर हो है, दुई के हो, इभेन नम्बर हो, जोड संख्या हो, यदि जोड संख्या हो भने दुई, यहाँ त तिन त बिजोड संख्या आइसक्यो, पाँच पनि बिजोड संख्या आइसक्यो, सात पनि के हो त, बिजोड संख्या। यसको अर्थ के बुझ्नु पर्यो त, या त एउटा नेचुरल नम्बरको प्याटर्न, एउटा नेचुरल नम्बरको प्याटर्न यहाँ फ्लो भएको भए के हुन्थ्यो, दुई दुई पछाडि तिन, तिन पछाडि चार, चार पछाडि पाँच, पाँच पछाडि छ, पुरा नेचुरलमा जान्थे, नेचुरल नम्बरमा। तर यो के हो त, न त अड नम्बर हो, न त इभेन नम्बर, न त नेचुरल नम्बरकै फर्ममा गएको छ, एक पछि एक एक जोड्दै दुई दुई जोड्दै गएको छैन, यहाँ सङ्ख्या प्रत्येक टर्ममा फर्म हुँदैछ। अब त्यसो भए दुई आइसकेपछि यो त इभेन नम्बरै होइन, अड नम्बर पनि होइन, यो के हो त, प्राइम नम्बर हो। प्राइम नम्बरमा के हुन्छ, दुई हुन्छ, तिन हुन्छ, पाँच हुन्छ, सात हुन्छ, नाइन नभएर कति हुन्छ त, एघार हुन्छ। त्यसो भए एन्सर कुन हाम्रो, उन्तिस। अठारमा एघार जोड्दा कति हुन्छ त, प्राइम नम्बर है साथीहरू, यो प्राइम नम्बर हो है, यो प्राइम नम्बरको प्याटर्नमा गएकोले अब एकैचोटि कति हुन्छ त, एट्टिनमा एघार जोड्दाखेरि कति हुन्छ, उन्तिस हुन्छ है। ल भयो साथी, एट्टिनमा एघार जोड्दा कति हुन्छ, उन्तिस हुन्छ है। ल अर्को बनाउनु त, यसमा कुन हुन्छ है साथीहरू, अप्सन तपाईँहरूको तल मैले राखिदिएछु, वान थ्री नाइन सेभेन एट्टी वान, वान थ्री नाइन सेभेन भन्छु, वान थ्री नाइन ट्वेन्टी सेभेन है, मैले सेभेन भने ट्वेन्टी सेभेन र एट्टी वान है, अप्सन पनि तपाईँहरूको तल छ है। यसमा कुन मेथड हुन्छ, सी, ल सी आइसक्यो है, कविताजीले सी दुई सय त्रिचालिस, सी उर्मिलाजीले पनि सी लगाइसक्नु भयो है, ल सी आइरहेछ है साथीहरूको। ल सी नै आयो है, धेरैभन्दा धेरै साथीको सी नै आयो है कमेन्ट है।
ले यो कसरी भाषा था यो मल्टिप्लाई मा छ है यो के छ गुणन विधि बाट बढिरहेको छ मैले के भने गुणन विधि बाट बढ्नु त बढेकै छ बढ्ने क्रममै छ तर के विधि बाट हुन सक्छ किनभने 13927 अब यो जोडेर त सम्भव छैन अब जोड्दा त धेरै अप्सन म्याचै गर्दैन किनभने 1 मा ल 3 मा 9 सम्म जोड्दा हामी मिलाउन सक्छौ है 27 बाट 81 अब 81 मा जोडेर पनि यो अप्सन त सबै 200 भन्दा अभव छ सबै 200 भन्दा बढीको अप्सन राखेछ यसको अर्थ के बुझिहाल्नु पर्यो त यो धेरै ठूलो अप्सन आइसक्यो यहाँ बढ्ने क्रम पनि ठूलो अन्तरले बढिरहेछ भने यो पक्कै के हुन सक्छ त मल्टिपलाई गुणन भएको होला एकदेखि अर्कोमा यहाँ के छ 1 × 3 1 3 3 3 3 9 9 3 27 27 3 81 81 3 कति हुन्छ त 81 3 गरि नि हाल है 81 को 3 ले गर्दाखेरि 3 × 3 3 ल 243 आयो कहाँ छ त सी मा छ अब बुझ्नु भने यो के भएर बढेका छ त मल्टिप्लाई बाट बढेका छन् है यो गुणन विधि बाट बढेका छन् सबैमा अब अर्को मेथड हुन्छ है ल अर्को है साथी अर्को ल कुन हुन्छ यसमा है साथीहरू अप्सन दिन्छ है एउटा साथीले के नम्बर सेज म्यासेज गर्नुभएको थियो है यो बनाइदिनु भनेर फाइभ सिक्स नाइन फिफ्टिन है ल हुन्छ है म पछि उ गर्छु है ल लु हेर्नु साथी यो कसरी बनाएको होला सी ल अप्सन सी आइसक्यो है ल खोइ त धेरै साथीले एन्सरै गर्नु भएको छैन त ल सी गर्नु भएको छ यसको के छ त यो कसरी आएको होला साथीहरू तपाईँहरू त अब सी कमेन्ट गरिसक्नु भएको छ है सीमा कति छ त 102 है सीमा 102 है ल यो कसरी भएको छ भने अब यो 3 6 भएको छ यो 3 6 भएको छ है 3 6 6 र 3 लाई जोड्दै छ है
यो तीनलाई जोडेर कति बनेछ त नौ त्यसपछि नौ र यो छलाई अगाडिको संख्या र पछाडिको संख्या है छ प्लस नौ पन्ध्र पन्ध्र र नौलाई जोड दिएछ है नौ प्लस फिफ्टिन कति भएको छ त चौबिस बनेका छन् अब चौबिसमा पन्ध्र जोड्दा उन्चालिस उन्चालिसमा चौबिस जोड्दा त्रिसठी त्रिसठीमा पछाडिको संख्या अगाडिको संख्यामा कतिको कुन संख्या जोड्नुपर्छ त पछाडिको संख्या त कति हुन्छ त सिक्सटी थ्रीमा नाइन जोड्दा नौ तिन बाह्रको दुई छ तिन नौ एक दसको जिरो हाफमा वान एक सय दुई है हाम्रो सी अप्सन के थियो त एक्ज्याक्टै राइट थियो है यसरी अगाडिको संख्यालाई अगाडिको संख्यामा पछाडिको संख्या आउँदै एउटा दुईवटा संख्या जोड्दै तेस्रो संख्या बनाएको छ है दुईवटा संख्या जोड्दै तेस्रो फेरि दुईवटा संख्या जोड्दै तेस्रो यसरी बनाएको छ है दुईवटा संख्या जोड्दै तेस्रो संख्या बनाएको छ नै यो प्याटर्नमा दुईवटा संख्यालाई जोडेर तेस्रो संख्या फेरि यो दुईवटालाई जोडेर तेस्रो संख्या फेरि यो दुईवटालाई जोडेर तेस्रो संख्या फेरि यो दुईवटालाई जोडेर तेस्रो संख्या बनाएको छ है त्यसरी यो बनाएको छ यो सेरी ल अर्को प्र्याक्टिस गरिहाल त्यसपछि हामी अर्को पार्ट पढ्छौँ थ्री सिक्स नाइन टुवेल्भ फिफ्टी ठिक छ नि साथीहरू यति अब क्लियर हो साथीहरू अब ठिक छ नि ठिक छ नि अहिले अहिले त ठिक छ नि ल लेख्नु है अब अप्सनमा छ अठार बीमा छ बाइस चौबिस र अठाइस ल ए अठार ल है साथीहरू अठार आइसक्यो है विजेताजीले पनि ए नै कमेन्ट गरिदिनु भएको छ ल तपाईँहरूले अब मलाई लाग्छ यो सिकिसक्नु भएको छ रहेछ है तपाईँहरूले कमेन्ट गरेको एन्सर ठ्याक्कै हुन्छ यसमा के छ त तिन छ है के छ तिन छ त थ्री गुन्ने टू सिक्स हुन्छ तिन गुना छ हुन्छ छमा सबैले एउटै संख्यालाई गुणन गरेछ है सबैमा के गरेको छ त एउटै संख्याले गुणन गरेको छ त छ दुनी बाह्र हुन्छ र अगाडिको जुन संख्या छ भन्दा अगाडि कति छ त तिन छ यो तिन यहाँ घटाइदिएछ है कति भयो त तेस्रो संख्या नौ बनिसक्यो अब के छ त नौ यो नौलाई गुणन गरेछ है नौलाई पनि टूले गुणन गरेछ कति भयो त अठार अठार यो नौभन्दा अगाडि फेरि कति छ सिक्स त सिक्स घटाइदिएछ कति भयो टुवेल्भ अब टुवेल्भ अब टुवेल्भलाई पनि कतिले त टूले गुणन गरेछ कति हुन्छ ट्वेन्टी फोर र टुवेल्भभन्दा अगाडि कति छ त नाइन नाइन घटाइदिएछ कति भएको छ त फिफ्टिन यसरी बनेछ है त्यसपछि कति छ त फिफ्टिन फिफ्टिनलाई पनि सेमै संख्या टूले गुणन गरेछ कति भएछ तिस तिसबाट अगाडिको संख्या कति छ टुवेल्भ टुवेल्भ घटाइदिन्छ कति हुन्छ त तिसबाट टुवेल्भ घटाउँदा कति हुन्छ त अठार यसको सही एन्सर के हुन्छ त अप्सन ए अठार हुन्छ है अबको संख्या कुन हुन्छ त अठार हुन्छ है एट्टिन हुन्छ है ल यतिसम्म ठिक छ साथीहरू
ल ठिक छ साथी, बुझ्नु भएको छ यो। प्लस थ्रीले पनि हुन्छ है, ल प्लस थ्रीले पनि हुन्छ है, यसमा प्लस विधिबाट पनि हुन्छ है, यसमा प्लस विधिबाट पनि हुन्छ है। तर कहिले काहीँ के हुन्छ, तिन तिन प्लस विधिबाट मल्टिप्लाई विधिबाट पनि हुन्छ, यो दुई तिनवटा विधिबाट आउँछ है। तिन दुनी छ, छ तिन कान तिन, तिन दुनी छ, तिन तिया नौ, तिन चौक बाह्र, तिन पञ्च पन्ध्र, गुणन जो गुणन विधिबाट पनि भयो। तिन प्लस तिन प्लस तिन प्लस सबैमा प्लस तिन कति त अठार, जुन विधिबाट पनि हुन्छ यो यो दुई तिनवटा। तर एउटा यस्तो विधिबाट पनि हुन्छ, यो त मलाई यो त तपाईँहरूलाई आउँथ्यो जोडेर पनि मल्टिप्लाई गरेर पनि। अर्को के हुन्छ त स्क्वायरबाट पनि यो सोल्भ हुन्छ है। ल अब एउटा हामी बनाऊ त, त्यसपछि हामी अर्कोमा जाउँला है। टेन फोर्टिन ट्वेन्टी एट थर्टी टू सिक्सटी फोर सिक्सटी एट, ल अब कुन हुन्छ है, ट्वेन्टी एट बीमा थर्टी टू सीमा सिक्सटी फोर र डीमा वान हन्ड्रेड थर्टी सिक्स है। कुनै कुनै के हुन्छ त दुई चारवटा मेथडले बन्छ है, तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यसले बनाउनु। त्यही भएर मैले अघि ल ठिक छ, ल डी एक सय छत्तिस है, डी एक सय छत्तिस आइसक्यो है साथीहरूको, डी एक सय छत्तिस आइसक्यो है। ल ल साथीहरूको डी धेरै भन्दा धेरै साथीको कमेन्टमा के आइसकेछ त, डी आइसकेछ है प्रश्नमा, डीको यो प्रश्नको उत्तरमा डी आइसक्यो है, डी नै हुन्छ भनेर। अब डी कसरी भएको होला सबै साथीलाई थाहा छ भने म बनाउँदिनँ, नभए अब यसो गर है। दसमा कति जोडेका छन् त, चार, दसमा चार जोड्दा कति हुन्छ, चौध। अब चौधमा चार जोड्दा त अठारै हुन्छ, यहाँ के छ त धेरै ग्याप छ, यहाँ के हुन्छ चौध इन्टु दुई गर्दा हुन्छ, चौध इन्टु दुई गर्दा कति ट्वेन्टी एट छ, चौध दुनी अट्ठाइस भयो है, अट्ठाइसमा चार जोड्दा फेरि बत्तिस हुन्छ, फेरि अट्ठाइसलाई चौसठी छ होइन त, चौधमा स्क्वायर गर्दा गुणन गर्दा आउँछ है। आउँछ अब मिल्यो, टूले नै गुणन गर्नुपर्छ। ल यसमा दसबाट चौध बनाउनलाई कति प्लस गरेछ त, फोर प्लस गरेछ है। त्यसपछि यो चौधलाई कतिले गुणन गरिदिएछ त, दुईले अट्ठाइस बनाइदिएछ, फेरि अट्ठाइसमा प्लस फोर। अब के बुझ्नुपर्छ हामी कि पहिलो पदमा प्लस फोर गरेछ, दोस्रोमा मल्टिप्लाई, फेरि प्लस फोर, फेरि के हुन्छ मल्टिप्लाई, कति त टुवै हुन्छ मल्टिप्लाई, अब फेरि प्लस फोरै हुन्छ, त्यसो भए फेरि मल्टिप्लाई टू नै हुन्छ हो कि न। त्यसो भयो अब प्लसको पालो हो, प्लस फोरको पालो, किनभने प्लस फोर मल्टिप्लाई टू, प्लस फोर मल्टिप्लाई टू, प्लस फोर गुणन दुई, तब प्लस फोरको पालो हो। एक सय बत्तिसमा चार जोड्दा कति हुन्छ त, एक सय छत्तिस हुन्छ। ल है यो प्याटर्न हामी बुझ्नुपर्छ, बढ्दो क्रममा छ कि घट्दो क्रममा छ। ल अब यो प्रश्न है,
यसमा कुन हुन्छ है साथीहरू? यसमा कुन हुन्छ है? सी, सीमा हन्ड्रेड छ है, सीको अप्सनमा हन्ड्रेड छ। रुमिलाजीले सी लगाइसक्नु भएको छ है। यसको कति हुन्छ है साथीहरू? प्रयास गर है। अहिलेसम्म एकजनाले मात्र सी पठाउनु भएको छ, ए आयो है। ल नवराजीको पनि ए आयो है। ल एमा आउन थाल्यो एन्सर, एमा अलिक बढ्न थाल्यो। फेरि ए नै एउटा साथीको कमेन्ट आइसकेको छ, ए। ल एमा धेरैभन्दा धेरै साथीको प्रश्नको उत्तर ए आयो है। ल निशा यादवजीको पनि ए नै आएछ है। ल एमा अलिक, ल एमा बढी छ है, एमा के छ बढी छ है साथीहरूको कमेन्ट। विजेताजीको ए, त्यसो भए ए नै होला। धेरै भन्दा धेरै साथीको ए आइसकेपछि ए नै होला है यसको सही जवाब। त्यसो बनाउनु पर्दैन होला होइन अब यो। अब तपाईँहरूले बुझिसक्नु भयो यसको के छ, कहिले जोडेर घटाउ गरेर गुणन गरेर स्क्वायर नम्बरबाट अथवा जसरी पनि ल है साथीहरू। मैले के भने थिएँ, एउटा हुन्छ अल्टरनेटिभ उल्टो, कि कहिलेकाहीँ उल्टो सुल्टो पनि अक्षरहरू राखेर सिरिज बनाइदिन्छ है, उल्टो गरेर कहिलेकाहीँ झुक्क्याएर मिल्ने नमिल्ने अङ्कहरू राखेर स्क्वायर नम्बर प्लस वान गरिदिन्छ, स्क्वायर नम्बर माइनस वान गरिदिन्छ, क्युब नम्बर माइनस वान गरिदिन्छ, अथवा क्युब नम्बरमै फेरि क्युब नम्बर जोड्नुपर्ने हुन्छ। कहिलेकाहीँ आएको डिफ्रेन्स, यो दुइटै बिचको डिफ्रेन्स पनि हामीले निकाल्नुपर्ने हुन्छ है। ल यहाँ यसको अप्सन कुन छ त? यो सबैले के गरिदिएछ त, उल्टो गरिदिएछ। यो जस्तै यो सबै के हो त, स्क्वायर नम्बर हो। यो के हुन्छ, यसलाई सुल्टो बनाउँदा 16 हुन्छ, यसलाई यो 25 हुन्छ, यो 36 हुन्छ र यो 49 हुन्छ। यो के हुन्छ, सबै स्क्वायर नम्बर हुन जान्छ है। अब धेरैभन्दा धेरै साथीले 81 भनेछ, त्यो पनि जोडेर घटाएर मिलेको होला। तर मैले यो प्रश्न यसरी बुझ्नको लागि दिएको थिएँ कि कहिलेकाहीँ यस्तो पनि उल्टो पारेर राख्छ है। यो कति हो त, 16 हो। 16 उल्टाउँदा कति हुन्छ त, 61 भइहाल्छ। यो 52 थियो तर यसलाई फेरि सुल्टो बनाउँदा 25 हो। यो 63 थियो, यसलाई सुल्टो बनाउँदा 36 भयो। यो 94 के गर्यो त, 49। अब यो के भयो, एउटा प्याटर्न बन्यो नि त। अब एउटा तरिका बन्यो नि, यो के भयो त, 4 स्क्वायर, यो 5 स्क्वायर। यसको के हो त, यो स्क्वायर नम्बरहरू राखेछ, यो 6 स्क्वायर, यो 7 स्क्वायर। त्यसो भए यहाँ 8 स्क्वायर कति हुन्छ त, 64 हुन्छ। 8 स्क्वायर कति हुन्छ त, 64 हुन्छ। तर यहाँ लेखाइमा के लेख्नु पर्यो, उल्टो। त 64 उल्टो लेख्दा कति हुन्छ त, 46 हुन्छ। त अब यो अप्सनमा छ त कति, 46 बीमा छ है। 46 कता छ त, बीमा छ। त यसको सही एन्सर के कुन हुन्छ त, अप्सन बी है, 46 भएको। तर 46 नभएर त 64 है, 8 स्क्वायर। कहिले काहीँ यस्तो उल्टो गरेर राखिदिन्छ है। त्यसैले हामीले यो उल्टोहरू पनि बुझिराख्नु पर्यो है। कहिलेकाहीँ अल्टरनेटिभमा उल्टो सुल्टो दायाँ बायाँ
दुईटा अक्षरलाई जोड, जस्तो हामी एनालोजीमा पढे थियो है। बुझ्नुभयो साथीहरू? यो यति त हामी बुझेको होला नि कि, अब उल्टो सुल्टोमा पनि हामी ध्यान दिनुपर्ने हुन्छ है, उल्टो सुल्टोमा पनि हामी ध्यान दिनुपर्ने हुन्छ है। ल 24, 26, 28, 42 र 62 छ भन्ने, अब आउने सङ्ख्या कुन हुन्छ त? अब आउने सङ्ख्या कुन हुन्छ? 70 अप्सन एमा है, बीमा 82, सीमा 92 र डीमा, ल 72 छ है। ल भयो, के कमेन्ट गर्नुभएको थियो साथी? ल डी आयो है साथीको, डी आइसक्यो है। ल बी है, बी पनि आउन थाल्यो साथीहरूको, बी। ल बी 82 है, बी आइरहेछ है, धेरै साथीहरूको बी, अप्सन बी पनि आइरहेका छन् है, अप्सन बी। ल अब धेरैभन्दा धेरै साथीको आइसक्यो है एन्सर। यसमा म यो गर्छु है, यसलाई के गरेछ भने, हामी यसमा हेर त जोडेर 24 2 26, 26 2 28, अब दुईले जोड्दा तिनवटा मिल्यो, दुईले जोड्दा के भयो त हाम्रो तिनवटा सङ्ख्या मिल्यो। त्यस पछाडि के छ त, एकैचोटि धेरै अन्त हुन गयो त, जोडेर भएन, गुणन गरेर पनि के हुन्छ त, अब हुँदैन। यसको के छ अब, यो कसरी बनाउनु भएको छ तपाईँहरू, यो कसरी बनाउनु भएको छ? यसको दुईवटा मेथड हुन्छ है, ल यसको के मेथड छ भने, यो 24 छ, 2 छ अनि 28 छ, यसलाई उल्टाइदिएछ है, 24लाई लगेर यहाँ के गरिदिएछ त, 42 बनाइदिएका छन्। त्यसपछि 26लाई यहाँ लगेर के गरिदिएछ त, 62 बनाइदिएका छन्। त्यसो भए जोडेर यसमा अप्सन मिल्यो त, 28 लाई के हुन्छ त, 82 हुन्छ, उल्टाउँदाखेरि 82 छ यहाँ अप्सनमा, त 82 हुन्छ है। त बहिनी आएको छ, टाइम पनि भइहाल्यो, गाउँमा आएको छ एकजनाको, ऊ पनि भइसकेको छ, डेथ भयो, एक्सिडेन्ट भयो। ल है साथीहरू, बुझ्नुभयो यो के गरेको छ त, यो तिनवटा सङ्ख्यालाई एउटा प्याटर्नमा राखिदिएछ। त्यसपछि यहाँ के छ त, कुनै प्याटर्नै छैन, अब 42 छ एकैचोटि 62 छ, यहाँ जोडेर पनि हुँदैन, मल्टिप्लाईमा जाँदा पनि यहाँसम्म मिल्छ, यहाँसम्म मिल्दैन है। त के बुझ्नुपर्छ, यहाँ 24लाई लगेर
उल्टा छ है यहाँ सिधै उल्टो बनाएको छ 26 को उल्टो यहाँ र त्यसो भए 22 को उल्टो कहाँ हुन्छ यसमा 82 यहाँ हुन्छ है यतिसम्म त बुझ्नु भयो साथीहरु यतिसम्म ठीक छ ल है साथीहरु अब यस्तै यस्तै टाइप्सको हामी दुई चार पाँचवटा प्रश्न घरमा पनि प्र्याक्टिस गर्दै जाऊ सकेसम्म खोजेर प्र्याक्टिस गर्नु है जति जति हामी प्र्याक्टिस गर्छौँ नि हाम्रो इक्जाममा हामीलाई त्यतिकै सजिलो हुन्छ है त्यति बेला आज हामी जति धेरै प्र्याक्टिस गर्छौँ इक्जाममा त्यति सजिलो हुन्छ है त्यसपछि अब हाम्रो बाँकी छ टाइम एन्ड वर्क है त्यसको पनि केही केही भाग हामी अब भोलिको कक्षामा कुरा गर्छौँ टाइम एन्ड वर्कको त्यसपछि टाइम एन्ड वर्कको टाइप वान हुन्छ टाइप टू हुन्छ टाइप थ्री हुन्छ त्यसमा सजिलोदेखि अप्ठ्यारोसम्मको क्रम हुन्छ है हामी सजिलो सजिलो पहिला पढ्ने त्यसो प्र्याक्टिस गर्ने त्यसपछि हामी भोलि नै यसो रेसियो एन्ड प्रोपोर्सनको पनि अलिक दुई तिनवटा प्रश्न सजिलोहरू प्र्याक्टिस गर्ने त्यसपछि हामी प्र्याक्टिसको क्रममै हुन्छौँ फेरि हाम्रो जिकेका छुटेको कुराहरू हामी रिभाइज गर्छौँ त्यसपछि अप्ठ्यारा अप्ठ्यारा कुरा अब अहेब अनमीको साथीहरूको त फागुनमा छ त्यति बेलासम्म हामी दुईचोटि रिपिट गरिहाल्छौँ अहिले अब 26-27 गतेको टार्गेटमा पहिला हामी पढौँ है 26-27 गते इक्जाम हुने साथीको टार्गेटमा है ल साथीहरू आजलाई गुड नाइट है आजलाई गुड नाइट राम्रोसँग पढ्नु है।